नमस्कार, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। गोजीमा दाम हुनुपर्छ नेपालमा सांसद, राजदूत, संवैधानिक आयोगका पदहरू, सरकारी कम्पनीको प्रबन्धक समिति, बोर्ड आदि इत्यादिको अध्यक्ष जस्ता पदहरू बजारमा छ्याप्टी पाइने सामान चाहिँ किन्न पाइन्छ भन्ने गरिन्छ। चुनावमा टिकट बिक्री भएको त तपाईँ हामीले सुनेकै हो। सरकार बनाउने बेला बहुमत पुर्याउन पहिले अहिलेकै नेताहरूले केही सांसदहरू पनि किनेका थिए। यहाँ मान्छे त यिनीहरूलाई के भनौँ दर्शकवृन्द, जसले नैतिकता बिक्री गर्छन् र पैसामा इमान बेच्छन् अनि देशमा रडाको बचाउँछन्। राजनारायण पाठक, दीप बस्नेत, लोकमान सिंह जस्ता पात्र अख्तियारमा प्रवेश गर्दा यस्तो भएको थिएन जस्तो अहिले 32 पदाधिकारी विभिन्न 11वटा पदमा प्रवेश गर्दा भइरहेको छ। भन्नका लागि संविधान मिचेर आयोगका पदाधिकारीले शपथ लिए भनिएको छ। मिचिएको संविधान मात्रै हो कि अरू पनि केही हो? आजको समय चक्रमा तिनै 32 पदाधिकारी र नेकपाको एक समूहले आह्वान गरेको नेपाल बन्दको सम्बन्धमा फेरिमा चर्चा गर्दैछौँ। हेरौँ सुरुमा यो रिपोर्ट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आयुक्तका रूपमा राजनारायण पाठकको नाम सिफारिस हुँदै गर्दा धेरैले थाहा पाइसकेका थिए कि पाठक विवादित पात्र हुन्। भ्रष्टाचार नियन्त्रण गर्ने निकायमा आर्थिक आचरण राम्रो नभएका व्यक्ति जाँदैछन् भन्ने नेपालका राजनैतिक दल र तिनका नेतालाई राम्रै थाहा थियो, तर विरोध कसैले गरेनन्। पछि तिनै पाठकको घुस माग्दै गरेको भिडियो सार्वजनिक भएपछि राजीनामा दिन बाध्य भए। उनी विरुद्ध अख्तियारले नै अहिले मुद्दा चलाइरहेको छ। कुनै बेला होटलमा काम गरेर जीवन चलाएका दीप बस्नेत सरकारी सेवामा प्रवेश गरेपछि आर्थिक साम्राज्य खडा गर्न थाले। सेवाबाट निवृत्त हुने बेलासम्म उनी अर्बपति भइसकेका थिए। उनको धनको स्रोत रहस्यमय छ भन्ने नेपालका राजनैतिक दलका नेताहरूलाई राम्रै थाहा थियो। उनी पनि अख्तियारकै आयुक्त हुँदै प्रमुख आयुक्त बने। ललिता निवासको जग्गा प्रपञ्च गरी बेची खानेमा उनको नाम मुछिएपछि अहिले अख्तियारले नै उनी विरुद्ध मुद्दा दायर गरेपछि जेलमा छन्। यी दुई उदाहरण मात्रै हुन्। भ्रष्ट र विवादित छवि भएका व्यक्तिहरूलाई छानी शक्तिशाली आयोगमा पठाउने काम नेताहरूले नै गर्छन्। तर जब नेताहरूको स्वार्थ मिल्दैन अनि दुःख पाउँछन् जनताले, राजनारायण पाठक र दीप बस्नेत जस्ता विवादित पात्र अख्तियारमा जाँदा सडकमा नआएका नेताहरू अहिले प्रेम कुमार राई अख्तियारको प्रमुख आयुक्त हुँदा नेपाल बन्दकै घोषणा गरिरहेका छन्। उनीहरूको तर्क छ आयोगमा असंवैधानिक ढङ्गबाट आयुक्तहरू ल्याइयो। विभिन्न संवैधानिक आयोगका 32 पदाधिकारीहरूले बुधबार बिहान राष्ट्रपतिको कार्यालयमा शपथ लिए। दिउँसो प्रचण्ड, माधव नेपाल समूहको नेपाल कम्युनिस्ट पार्टीले बिहिबारका लागि नेपाल बन्दको आह्वान गर्यो। नेपालमा स्वार्थ मिल्ने भयो भने संविधान चाहिँदैन, ऐन नियम चाहिँदैन, नैतिकता पनि चाहिँदैन। स्वार्थ नमिल्ने भयो भने संविधान मिलेन, कानुन मिलेन भन्ने तर्क गरिन्छ। दुईटी अख्ती समयकै ठाउँमा थिएन, एकैचोटि लुटेर खाए यिनीहरूले, खाइरहेछन् लुटेर। यिनीहरूका मन्त्रीहरू अहिले पनि उसमै छन्। यिनीहरूका राजदूतहरू हेर्नु, त्यो पुष्पकमल दाहालको भाइ भतिजा छोरी बुहारीको राजदूत कहाँका छन्? अहिले पनि छँदैछन् विदेशमा। माधव नेपालको भागको छँदैछ। झलनाथ खनालले त्यो कति 1 अर्ब रुपियाँको सर्वपाल्ने पैसा हसुरेर बसेकै छन्, होइन र? भन्दा अहिले तपाईँको चाहिँ यो ओलीले चाहिँ देशको चाहिँ पैसा विभिन्न काममा तपाईँको वारवार्ती फालेर बसेकै छन् भन्दाखेरि जुन एउटा नाटक यो लुटेराहरूको चाहिँ यो एउटा नाटक हो। यो लुट्नलाई चाहिँ हेर्नुहोस्, यो भाग आयो भनेर त्यो गोठालाहरू एकतिर फर्काएर त्यो चाहिँ हामीलाई जोकर बना, हामी गोठाला भएका छौँ। यो भाग आयो भने जस्तो यो खानलाई हो यो होइन। लफडा त यो जसरी पनि हुन्थ्यो, किन भन्दा यो मूल नेतृत्वको प्रवृत्ति सबै नेताहरूको करिब होइन। त्यो प्रचण्ड भन्नुहोस्, चाहे चाहिँ देउबा भन्नुहोस्, चाहे चाहिँ ओली भन्नुहोस्, उहाँहरू तिनैजनाको एउटै प्रवृत्ति छ। माधव नेपालमा अलि फरक होला, झलनाथमा अलि फरक होला, तर यी मूल तीनवटा नेताहरूको प्रवृत्ति एउटै नै छ। नपत्याए नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई हेर्नुहोस्। उनले सिफारिस गरेका विवादास्पद पूर्व प्रहरी अधिकृत जय बहादुर चन्दलाई समेत प्रधानमन्त्री ओलीले अख्तियारको आयुक्त बनाइदिएका छन्। देउवा अहिले आफ्नो भाग पाएर सन्तुष्ट छन्। उनका लागि यहाँ कहीँ कतै असंवैधानिक भएको लाग्दैन। प्रतिपक्षी भएर पनि देउवा शान्त छन्, तर ठूलो भाग अझै भन्ने हो भने शासन सत्ता नै नपाएको प्रचण्ड नेपाल समूह अहिले आगो भएको छ।
यो आगोको रापमा जनता पिल्सिँदैछन्। प्रचण्ड नेपाल समूहले बिहिबारका लागि नेपाल बन्दको आयोजना गर्दैछ। गैर कानुनी र ज्यादतीपूर्ण रूपमा बलमिच्याइ गरी संवैधानिक परिषदका पदाधिकारी र सदस्यहरूलाई शपथ गराउने काम गरियो। यसको विरुद्धमा अहिले प्रेस वक्तव्यमा जानकारी दिए झै भोलि देशव्यापी आमहडतालको घोषणा गरेका छौँ। संविधान विपरीत असंवैधानिक आयोगहरूमा पदाधिकारी नियुक्त भएको विरोधमा नेपाल बन्दको आह्वान गरिएको भन्ने तर्क प्रचण्ड नेपाल पक्षको छ। प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरी प्रचण्डलाई प्रधानमन्त्री बनाउन खोजिएको घटनाबाट सुरु भएको राजनीतिक किचोलोमा अब जनता पनि प्रभावित हुने निश्चित भएको छ। को लागि यिनीहरूले न सीमाको लागि बोलेका छन्, यिनीहरू न कोभिडको लागि बोलेका छन्, त्यो न इन्जेक्सनको लागि बोलेका छन्, न भोकाको लागि बोलेका छन् भन्दा यिनीहरू अहिले सडकमा खुट्टा पसारेर त्यो श्रीपेस लाउनको लागि हो। हामी नेपाली, हामी मूर्ख भएका छौँ। यी लट्ठैतहरू, यी ठगहरूको पछाडि हामी लागिरहेका छौँ। मैले देखिरहेको हिजोसम्म नेताहरू हामी यहाँ छौँ भन्दै सडकमा थिए। हेर्दा हेर्दै अब सडकमै दौडेर जीवन यापन गरिरहेका जनताको स्थान पनि नेता कार्यकर्ताले नै ओगट्ने देखिएको छ। किनभने नेपाल बन्दको दिन सडकमा मोटर गाडी, साइकल, मान्छे हुँदैनन्। त्यहाँ लाल झण्डा फहराइरहेको कम्युनिस्ट कार्यकर्ताहरू हुनेछन्। लाल झण्डा बोकेर श्रमजीवीको श्रम खोसेर भए पनि देश र जनताको नाममा क्रान्ति गर्ने मौसम सुरु भएको छ। अहिले यो मौसममा लाल झण्डा फहराउँदैछ। मौसम फेरिँदै जाँदा कहिले चार तारे झण्डा, कहिले मसालवाला झण्डा, कहिले गाई, हल गोरु, अनेक अनेक रङका झण्डाहरू फरफराइरहन्छन्। गरिबको ढाडमा टेकेर गरिब मुक्तिको भाषण हुने देशमा अनेक देख्न पाइन्छ। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ यो ब्रेकपछि। संविधान बनाउने नेताहरूले, संविधान मिच्ने नेताहरूले, पदाधिकारीहरूको सिफारिस गर्ने पनि तिनै नेता, शपथ खुवाउने पनि तिनै नेता। विवाद हुन्छ माथि माथि, दुःख पाउँछन् जनताले सडकमा। धेरै पछि नेपाल बन्दको आह्वान भएको छ। नेपाल बन्द कुनै प्रगति र क्रान्ति होइन, जनताको भन्दा पनि नेताका एजेन्डा बमोजिम संविधान नै लेखिदासम्म पनि खै कहाँ के सुध्रियो थाहा छैन। देश चाहिँ चौपटैसँगले बिग्रिएको छ। आपसमा मिल्न नसक्नु, देशका लागि काम गर्न नसक्नु, त्यो जनताको समस्या होइन, नेताको समस्या हो। नेताको उद्धारका लागि, सुख शैल र कुर्सीका लागि नेपाल बन्द सहनुपर्ने किन? चाहे जो सुकैले नेपाल बन्द आह्वान गरोस्, हामी जनताको आवाज बोल्छौँ र यो गरिब मारा कार्यक्रम हो भन्न छाड्दै छैनौँ हामीले। बाँकी यो रिपोर्टमा हेरौँ। 11वटा संवैधानिक आयोगहरूमा 32 जना आयुक्तहरूले बुधबार बिहान शपथ लिए। ती 32 जनाको रङ के हो, आस्था के हो, उनीहरूले जिम्मेवारी सम्हालेपछि कस्तो काम गर्छन् भन्नेसँग जनताको खास सरोकार छैन। किनभने ती जनताका मान्छे भन्दा पनि सरकारमा रहेका मानिसहरूलाई खुसी पारेर आयुक्त बनेका हुन्। कुन आयोगमा कुन दलले कसलाई पठाउने, कसलाई राख्ने, कसलाई नराख्ने भन्ने दलहरू बीच हुने भाग बण्डाको कुरा हो। संवैधानिक आयोगमा आयुक्त भएर नियुक्त हुन दक्षता, योग्यता मात्रै भएर पुग्दैन। भ्रष्ट नै भए पनि हुन्छ, तर राजनीतिक पहुँच भने अवश्य चाहिन्छ। अहिलेको नियुक्ति संविधान वा कानुन विपरीत हो भने त्यसको अनुभूति कांग्रेस सभापति शेरबहादुर देउवालाई पनि हुनुपर्ने हो नि। भाग पाउँदा सबै वैधानिक हुन्छ, भाग नपाउँदा सेतो पनि कालो देखिन्छ। संवैधानिक आयोगहरूमा नियुक्ति भएकाहरूलाई संविधान मिचेर शपथ गराइयो भन्ने तर्क हुनु अनौठो भएन। संविधान कानुन पालना हुनुपर्छ भन्ने कुरामा पनि दुई मत छैन। संविधान जसले बनायो उसैले मिचेको हो भने पनि यसमा जनताको दोष कहाँ छ त? आजको प्रश्न चाहिँ यो हो। जनता त्यस्तै नेता, हामीले नेतालाई मात्रै गाली गरेर हुँदैन। कुरा हुन्छ भन्दा हामी 500 रुपियाँमा भोट बेचेका छौँ, एक थाल मासु भातमा भोट बेचेका छौँ, 4 लिटर पेट्रोलमा भोट बेचेका छौँ। अहिले त्यही 4 लिटर पेट्रोलमा पछि दौडिरहेको छौँ भन्दा यो परिणाम हामीले मत च्यातेर कुनै चाहिँ तपाईँको एउटा नेताको छोरीलाई हामीले मेयर बनाउनै पर्छ। यो ठाउँमा कुनै ठाउँमा हारे पनि त्यसलाई जिताएर सांसद बनाउनै पर्छ यो देशमा भन्दा पद पैसा र चाहिँ
यो शक्तिको लागि जुन हामीले अहिले चाहिँ यो देखेका छौँ, यो दुरुपयोग गरेका छौँ र यो जनताको लागि कुनै पनि यो फाइदा छँदै छैन। वास्तवमा के भन्दाखेरि नेता पनि बदमासी हुन्, यो व्यवस्था बदमासी हो र नेतालाई मात्रै भएर हुँदैन। जबसम्म हामी जनताहरू सुधारिँदैनौँ, एक टपरी भातको पछाडि, एक 2-4 बोतल बियरको पछाडि, 2-4 प्लेट मासुको पछाडि हामी दौडन्छौँ, यस्तै दुःख हुन्छ। धान खाने मुसो, चोट पाउने भ्यागुतो जस्तो स्थिति नेपालमा छ। किनभने संविधान बनाउने नेताहरू, मन्त्री प्रधानमन्त्री बन्ने नेताहरू, संवैधानिक आयोगमा नियुक्त गर्ने पनि नेताहरू नै, संविधान मिच्ने पनि नेताहरूले नै, अनि आन्दोलन गर्दा दुःख पाउनु पर्ने चाहिँ जनताले। यस्तो किन? 17,000 मान्छे मारेर त्यही राजाले चाहिँ लागेको श्रीपेच प्रचण्डलाई, पुष्पकमल दाहाललाई लाउनु पर्ने, हेर्नुहोस् होइन र? राजाको छोराछोरी जन्मसिद्ध युवराज राजकुमारी भयो भनेर फाले त हुने जनताले, तर प्रचण्डको त छोरी बुहारी भाइ नोकर चाकर समेत त त्यो राणा पालको जस्तो प्रचण्डले 17,000 मारे, त्यसैको लागि त रहेछ नि, देखियो नि त। बाबुराम भट्टराईले चाहिँ यहाँ गरेर हिँडेर सासू जेठी सासू र उसलाई सबैलाई बुझाउने त्यही त हो नि, श्रीमती मार्फत खाने त त्यही त हो नि, देउबाजीको त्यही त हो नि, देउबाको नि भन्दाखेरि यो सबै हेर्नुहोस्, यो चोरहरूको आउने बाटो फरक। कोही कालीमाटीपट्टिबाट आउनु खोज्छ, कोही यो बालाजुबाट आउनु खोजिरहेछ, कोही चाहिँ यो महाराजबाट आउनु खोजिरहेछ। यो सबै चोरहरूको यो चोर्ने नयाँ नयाँ भनाइ मात्रै हो। आखिर यो देशलाई बर्बाद पार्ने यी चोरहरूको झुन्डहरू, यिनीहरूको तपाईँको चाहिँ बर्बादीहरूलाई एउटा सशक्त सरकार गठन गरेर यिनलाई छानबिन गरेर यिनीहरूको कालो कर्तुतमाथि यिनीलाई जेलमा राख्नुपर्छ। अब यही मूल्य मान्यताहरूमा प्रहार गर्ने गरी, जनतालाई दुःख दिने गरी, राष्ट्रलाई क्षति हुने गरी गर्यो भनेदेखि त्यो चाहिँ जस्टिफाई हुँदैन। फेरि कुन आयोगमा कसलाई कुन तरिकाले कुन स्वार्थले नियुक्त गरिएको छ त्यसबारे जनता बेखबर छन्। कुन आयोगमा को नियुक्त भएर गयो त्यो पनि जनताको चासोको विषय होइन। किनभने आयोगहरू भनेको पनि आफ्ना मान्छेहरू भर्ती गर्ने केन्द्र वा रिटायर्ड भइसकेका बुढाखाडाहरूको ओल्ड एज क्लब जस्तो बनेको छ। यहाँ को जान्छन् को जाँदैनन् जनताको खास चासो छैन। यहाँ चासो त तिनलाई हुँदो रहेछ जसले आफ्ना मान्छे पठाउन पाउँदैनन् वा आफ्नो भागमा परेको आयुक्त पद बिक्री गर्न पाउँदैनन्। विवाद, स्वार्थ र चासो नेताहरूको हुने भएपछि यो विवादमा हुने सङ्घर्ष पनि नेताहरू बीच नै सीमित भइदिए कति राम्रो हुन्थ्यो होला। सर्वोच्चका न्यायाधीशहरूले न्याय दिएनन् भने तिनीहरूलाई घिसारेर सडकमा ल्याउने चेतावनी दमननाथ ढुङ्गाना र रामकुमारी झाँक्रीले दिएका छन्। संविधान, ऐन कानुन सिकाउनेहरूले मर्यादा र नैतिकता चाहिँ बिर्सन मिल्ने हो र न्यायाधीशलाई घिसारेर सडकमा ल्याउँछौ भन्नेहरूले प्रधानमन्त्रीलाई नै घिसारेर सडकमा ल्याए भयो नि त। नेता कार्यकर्ता भिडन्त वा संवाद गरेर समस्या समाधान गरे त भइहाल्यो नि। यसमा जनतालाई दुःख दिने गरी कहिले मोटरसाइकल र्याली, कहिले आम सभाको नाटक किन गरिरहनु पर्यो र? यो प्रश्नको जवाफ जनताले खोजेका छन्। प्रधानमन्त्री पद नपाएपछि प्रचण्ड समूहले आफ्नै पार्टीका प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्यो। प्रधानमन्त्री पद उम्केला भन्ने डरले प्रधानमन्त्रीले संसद नै विघटन गरिदिए। नेताहरूको यही सत्ता लिप्साका साइड इफेक्टहरू अहिले देखा परिरहेका छन्। प्रधानमन्त्रीको कदम असंवैधानिक छ भन्दै एकाथरी सडकमा विरोध सभा गरिरहेका छन्। अब एउटा कुरा म भन्छु, जनता हिँड्ने सडकमा, गाडी हिँड्ने सडकमा यो गर्नु यो अपराध हो। नेपालको चाहिँ यो सिडिओ कार्यालयले यसलाई रोक्नुपर्छ, प्रहरीले रोक्नुपर्छ। भोलि हामीले त्यो कार्यक्रम गऱ्यौँ भने हामीलाई लड थुनेको छ। हेर्नुहोस्, त्यो गल्ती हो, त्यो अपराध हो। अब अन्यथा दिने हो भने नारायण नीतिको चाहिँ भित्रैबाट गरे पनि, बाहिरबाट गर्ने, सिंहदरबार गरे पनि अथवा नेपालगञ्ज गरे पनि यसको अर्थ सेम रहन्छ। र अब यो ठगी खाने, गरी खाने, बोली खानेहरूको लागि अब यो बोल्ने चाहिँ विभिन्न पाटो हो। सरकार पक्ष पनि सभा नै गरिरहेको छ, तर यो सभा के का लागि र किन आयोजना गरिएको हो भन्ने चाहिँ अनुत्तरित छ। ओली पक्षको सभा विरोधका लागि होइन, निर्वाचनका लागि पनि होइन। उसो भए के यो आम सभा गर्ने होडबाजीकै लागि हो त? खास गरेर सडकमा आवागमन अवरुद्ध गर्ने, जनतालाई दुःख दिने, सार्वजनिक सेवाहरू चाहिँ मा पनि अवरोध गर्ने, यो चाहिँ गर्न मिल्दैन। अब त्यो चाहिँ नहुने गरी चाहिँ विरोध कार्यक्रमहरू गर्नुपर्ने हो। तर यहाँ तछाड मछाड भइरहेको छ। अब हुँदा स्वयं सरकार पक्षले नै अहिले चाहिँ अब पुरै सडकहरू अवरुद्ध हुने गरी
अब दरबारको अगाडि नारायणहिटीको अगाडिको पुरै चोक नै कब्जा गरेर ठुलो भेला गर्दैछ भनेपछि सम्पूर्ण यो चाहिँ कानुनी शासनको कानुनी व्यवस्थाको उपहास त स्वयं सरकारले गर्दैछ। आमसभा र्याली धरना हुँदै दलहरू नेपाल बन्द गर्ने तहमै पुगिसकेका छन्। थाहा छैन यस्तो शास्ति जनताले कहिलेसम्म भोग्नुपर्ने हो। सत्तामा बसेर सत्ताको स्वाद चाख्न पल्केका नेताहरूले जनताको समस्या बुझ्न छाडिसकेका छन्। जनताले दुई छाक खान पाइरहेका छन् वा छैनन् भन्ने कुरा भन्दा ठुलो कुरा नेताहरूका लागि राजनीति बनेको छ। यस्तो राजनीति पनि के राजनीति जसले जनताको आधारभूत आवश्यकता पनि पूरा गर्न सक्दैन। जनताको पक्षमा सिन्को नभाँच्ने उल्टो नेपाल बन्द आन्दोलन भाषणबाजी गरेर गरी खानेलाई पनि बराल्न सुहाउँछ र यस्तो गर्न सुहाउँछ यी नेताहरूलाई। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ हामी यो ब्रेकपछि। माथि बस्नेहरूले काम बिगार्छन्, सजाय भारी बोकेर बाँच्ने जीविको चलाउनेहरू समेतले पाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, प्रचण्ड र माधव कुमार नेपालज्यू, हामीलाई एक प्रश्नको जवाब दिनुहोस् कि तपाईहरूका कारण बिहिबार नेपाल बन्द हुँदैछ। यो बन्दले बसको चालक सहचालक भरिया मजदुरहरूको काम खोसिँदैछ। अब भन्नुहोस् यो वर्गले तपाईहरूको के बिगारिदिएको छ? तपाईहरूको के खाइदिएको छ? अनि तपाईहरू उनीहरूको एक दिनको रोजगारी खोज्दै हुनुहुन्छ? साँच्चै भन्ने हो भने त तपाईहरूले नै जनताको कमाई खाइरहनु भएको छ र जनताकै कमाईबाट बाँच्नेलाई आलोचकहरूले परजीवी भन्ने गर्छन्। हामीले अझै त्यसो भनिहालेका छैनौँ। तर नैतिकता देखाउनुहोस् र यस्ता बन्द हडतालको धन्दा रोक्नुहोस्। फेरि पनि भन्छौँ यो देशका गरिबले हाम्रो नेताको के खाइदिएका छन्? बाँकी यो रिपोर्टमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल पक्षले बिहिबार नेपाल बन्दको आह्वान गरेको छ। सरकारले संविधान मिचेर 32 जनालाई विभिन्न संवैधानिक आयोगमा शपथ खुवाएको विरोधमा नेपाल बन्दको आयोजना गरेको हो। नेपाल बन्दमा केहीलाई छाडेर यातायातका साधनहरू बन्द हुनेछन्। यातायातका साधन बन्द हुँदा मानिसको अधिकांश काम ठप्प हुनेछ। सार्वजनिक बस, मालवाहक साधन, निजी भाडाका साधनहरू बन्द हुँदा चालक सहचालक कामबाट विमुख हुनेछन्। मजदुरी गर्नेहरूदेखि भारी बोक्नेहरूले समेत आफ्नो काम बन्द गरेर घरमा बस्नुपर्नेछ। यातायात बन्द हुँदा चालक सहचालक कन्डक्टर भरिया मजदुरको काम रोकिनेछ। सरकारको कदमले 32 जनाले विभिन्न संवैधानिक आयोगहरूमा जागिरी पाए। यी 32 जनालाई आयुक्त बनाउने सिफारिस संवैधानिक परिषदले गर्यो। राष्ट्रपतिले शपथ खुवाइन्। यो घटनामा बसका चालकको केही भूमिका छैन। बसका सहचालकले पनि केही बिराएका छैनन्। कतिपय मजदुर भरियालाई त संवैधानिक आयोग भनेको के हो भन्ने पनि थाहा छैन। तर उनीहरूको काम बन्द हुनेछ नेपाल बन्दमा। अकुत सम्पत्ति कमाएका चाहिँ यो पुष्पकमल दाहाल, माधव नेपाल, यो केपी शर्मा ओली, शेरबहादुर देउवाले त्यो अकुत सम्पत्ति, त्यो कालो धनलाई यो चाहिँ मान्छेको किनबेच गरिरहेछन्। यो एउटा आपत्तिजनक कुरा हो। यो यसरी लिएर आएर मान्छेलाई चाहिँ भेडा बनाएर जुन अहिले सडकमा उतारेका छन्, यो दुःखदायी कुरा हो। यो एउटा सामन्तले गर्ने एउटा अत्याचारी हो। यो मैले देखेको यही हो। यति मात्रै होइन, व्यापार व्यवसाय उद्योग कल कारखाना शिक्षण संस्था पनि बन्द हुनेछन्। बन्द आह्वान गर्ने समूहका प्रमुख दुई नेता पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले पुस 5 अघिसम्म राज्यबाटै तलब भत्ता लिन्थे। प्रचण्ड त अहिले पनि सशस्त्र प्रहरीको ठुलो फौजको सुरक्षामा बस्छन्। अन्य नेताहरू पनि राज्यको सुख सुविधामा अहिले पनि छन्। व्यापारी उद्योगी जनताले तिरेको करबाट नेताहरूको सुख सुविधा तलब भत्ताको जोहो हुने गर्छ। अर्कोतिर एक समूहका नेताहरूको विवाद अर्को समूहका नेताहरूसँग हुन्छ। दुःख पाउँछन् तिनले जसको कुनै दोष हुँदैन, राजनीतिसँग जसको कुनै नाता हुँदैन। संवैधानिक परिषदले 32 जनाको नाम सिफारिस गर्यो। राष्ट्रपतिले शपथ खुवाइन्। यो प्रक्रियामा व्यापारी उद्योगी शिक्षण संस्था यातायात व्यवसायी कसको के दोष र यिनीहरूलाई आफ्नो धन्दा बन्द गर्नु भन्ने उर्दी जारी भएको होला। अब यसले एउटा वैधताको सङ्कट उत्पन्न गर्यो। यसको मतलब ती पदाधिकारीहरू जो नियुक्त भएर गए उनीहरूलाई कसैले पनि स्वीकार गर्दैन। उनीहरूको स्वीकार्यता हुँदैन। त्यहाँ जनताहरू सेवा लिन जाँदैनन्, बरु उनीहरूबाट सशङ्कित हुन्छन्।
उनीहरूलाई दुश्मनको जस्तो व्यवहार गर्न सक्छन् र उनीहरूको अधीनमा रहेका संस्थाहरूमा पनि जनताहरू जाँदैनन्। त्यसकारणले त्यो संस्थाको पनि वैधताको सङ्कट आउँछ यसमा। बुधबार सरकार पक्षको मोटरसाइकल र्यालीबाटै धेरै मानिसहरू आजित भए। माघ 23मा पनि सरकारकै पक्षकै आमसभा पनि तय भएको छ। त्यसको अघिल्लो दिन माघ 22मा नेपाल बन्दको आह्वान गरिएको छ। राज्यको स्रोत साधनबाटै जीविका गरिरहेका परजीवीहरूका लागि त यस्ता आन्दोलन उत्सव जस्तो लाग्न सक्छ, तर गरी खाने वर्गका लागि यस्तो आन्दोलन प्रिय लाग्दैन। खड्गप्रसाद ओलीले राज्यको ढुकुटी खर्च गरेर लठैतहरू उतारेर तपाईँको सडक जाम गरेर सभा गरिरहेछन् भने यो प्रचण्डको टोलीहरूले पहिला कमाएका अकुत सम्पत्तिहरू, राष्ट्रद्रोह गरेर कमाएका सम्पत्तिहरू, यो चाहिँ यो फाइटर जो चाहिँ यो लडाकुहरूलाई दिएको पैसा ठगेका सम्पत्तिहरू र अहिले चाहिँ व्यापारीहरूबाट यो सबैबाट उठाएका पैसाहरू हेर्नुहोस्। यो खर्च गरेर अहिले पैसा तिरेर ल्याइएको भिड हुन्। आखिरी राज्यबाट तिरिएका लठैतहरू र व्यापारीबाट ठगिएर र यो राज्य ठगेर यो जोडेका सम्पत्तिबाट तिरेका पैसा कताड गरे पनि हामी नेपालीहरूको ट्याक्सबाट तिरेका पैसाहरू दुरुपयोग गरेर त्यो एउटा श्रीपेशको लागि उनीहरूको प्रतिस्पर्धा हो। बन्द हडतालको पनि एउटा केही सामान्य नियम हुनुपर्ने हो, तर अहिले पद र कुर्सी नपाएर फुर्सदिला बनेकाहरूलाई आज मुड चल्यो। भोलि नेपाल बन्द चाहिँ कार्यक्रमको आयोजना भएको छ। धेरै जरुरी काममा मानिसहरू दौडधुप गरिरहेका हुन्छन्। यो बेला न कुबेलाको नेपाल बन्दले तालिका बनाएर काम गरिरहेकाहरू अझै बढी प्रभावित हुन्छन्। कम्तीमा 7 दिनपछि नेपाल बन्द छ भन्ने थाहा हुने हो भने मानिसहरूले सोही बमोजिममा आफ्ना कामहरू गर्छन्। तर यसपटक त आजको भोलि नेपाल बन्द जस्तो कठोर कार्यक्रम सार्वजनिक भएको छ। आज बन्द भन्ने, भोलि बन्दै गरिदिने। वाह, कति विद्यार्थीको भोलि परीक्षा होला, कति मानिसहरू आकस्मिक रूपमा भोलि नै के काम गर्दै होलान्, कहाँ कहाँ जाँदै होलान्, कोही विदेश जान टिकट लिएर बसेका थिए होलान्। यो सबैले मन छुँदैन र जिन्दगीमा एउटा पनि राम्रो काम नगरी मर्नेहरू पनि हुँदा रहेछन् र धिक्कार छ यस्ता नेतृत्वहरूप्रति, यस्ता पात्रहरूलाई जसले जनतालाई कहिल्यै पनि सन्तोषको श्वास फेर्न दिएनन्। आजलाई समय चक्र सकियो। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क